गर्दिने समस्या हुन्छ। जस्तो कि काठमाडौँकै कुरा अघि हाम्रो शान्ता कमिटीले भन्न बताउँदै हुनुहुन्थ्यो, बागमती किनारमा रहेका सुकुम्बासीहरूलाई चाहिँ विस्थापन गर्ने प्रक्रिया सुरु भएको छ बिना कुनै योजना भनेर भन्नुभयो। तर त्यही क्षेत्रका सुकुम्बासी बस्तीहरू चाहिँ पछिल्लो चुनावमा भन्नुहुन्छ भने जसले विस्थापनको नेतृत्व गर्दैछ उसैका पक्षमा मतदान गरे, यो त सत्य हो नि त। अर्थात् जसले सुकुम्बासीका सन्दर्भमा अव्यवस्थित बसोबासीका सन्दर्भका बारेमा निरन्तर पैरवी गर्यो त्यो पार्टीलाई छोड्दे उनीहरूले, जसले सपनाको कुरा गर्ने गर्यो उनीहरूले प्रति विश्वास गरेर आज चाहिँ एक प्रकारले धोका पाएको अवस्थाबाट गुज्रिरहेको स्थिति छ। र आज साँचो अर्थमा भन्नुहुन्छ भने हामीले दुई पटक भूमिहीन र सुकुम्बासी समस्या हल गर्नका लागि प्रयास गर्दाखेरि हामीले गठन गरेका आयोगहरू अदालतद्वारा विघटन गराइए, तपाईँहरू सबैले थाहा छ। दुई पटक आयोगहरू चाहिँ अदालतका माध्यमबाट निष्क्रिय बनाइए, विघटन गराइए। त्यस पछाडि अदालतले विघटन गर्न नसक्ने परिस्थिति निर्माण गर्ने भनेर कानुन निर्माणको अगुवाई कसले गर्यो त भन्दाखेरि नेकपा एमाले पार्टीले गर्यो। कहिलेकाहीँ तपाईँहरूका बिचमा पनि छलफल चल्छ होला, एमाले तिन महिने सरकार चलायो खै हाम्रो समस्या हल भएको, के अरे तिन वर्ष सरकार चलायो खै हाम्रो समस्या हल भएको भन्ने खालका प्रश्नहरू तपाईँहरूका बिचमा पनि उठ्ने गरेका छन्। त्यो समय हामीले के का लागि प्रयोग गर्यौँ त भन्दाखेरि कानुन बनाउने कुरामा प्रयोग गर्यौँ। आज कानुन यति बलियो कानुन बनाएका छौँ जुन कानुनले समस्या समाधान गर्न सक्ने आधार तयार भएको छ। सरकारले गर्न खोजेका काममा अदालतले बाधा व्यवधान पुर्याउन नसक्ने प्रकारको कानुन कसले बनायो भन्दाखेरि नेकपा एमाले बनायो। त्यसरी कानुन बनाएको पार्टीका सन्दर्भका बारेमा चाहिँ पछिल्लो समयको चुनावमा के देखा पर्यो त भन्दाखेरि भूमिहीन सुकुम्बासीहरूलाई एमाले भन्दा बाहिरतिर बर्गेल्ने खालको भूमिका चाहिँ प्रभावकारी भयो। यो चिज चाहिँ वास्तवमा भन्नुहुन्छ भने गम्भीर चिन्ता र चुनौतीको विषय हो भन्ने मलाई लाग्छ। त्यसर्थ मैले कमिटीका बिचमा राख्न खोजेको पक्ष के हो त भन्दाखेरि समुदायका बिचमा हामी काम त गर्छौँ तर समुदायलाई हामीलाई विश्वास गर्न सकेन भने त फेरि परिणाम त दिन सकिँदो रहेछ। आज मुलुकमा जुन प्रकारको राजनीतिक अस्थिरताको दुष्चक्र सुरु भएको छ यो दुष्चक्र के कारणले भन्दाखेरि नेकपा एमाले कम भोट पाएका कारणले त हो नि, यही होइन र? यदि नेकपा एमाले ले बहुमत हासिल गर्न सक्थ्यो भने त समस्या समाधानको प्रक्रिया त सुरु भइसकेका हुन्थ्यो नि त। तर त्यो प्रक्रियामा किन चुनौती भयो भन्दाखेरि हामीले बहुमत प्राप्त गर्न सकेनौँ। पाँच दलीय गठबन्धन जो असफल भइसकेका छ उसले घेराबन्दी गर्ने षड्यन्त्र गर्यो, चौतर्फी घेराबन्दी गर्ने, जसरी भए पनि एमालेलाई हराउने नाममा चाहिँ पाँच दल एक ठाउँ उभियो। अर्कोतिर चाहिँ एमालेको जनाधार खण्डित गर्नका लागि नयाँ नयाँ राजनीतिक शक्तिहरूलाई अगाडि सार्ने खालको काम भयो। हाम्रो जनमत हाम्रो परम्परागत जनाधारलाई विभाजित गर्ने प्रयास भयो, जसका कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि सबभन्दा धेरै भूमिहीन सुकुम्बासीहरू कहाँ हुन्छन् भन्दाखेरि सहरी क्षेत्रमा हुन्छन्, सबभन्दा धेरै भोट एमालेको कहाँ घट्यो भन्दाखेरि सहरी क्षेत्रमा घट्यो, ग्रामीण क्षेत्रमा घटेको छैन। त्यस अर्थमा तपाईँहरूको दायित्व कति छ भन्ने कुरा चाहिँ त्यो चुनौतीले बताउँछ। यो मुलुकमा समस्याहरूको समाधान गर्नका लागि एमाले पार्टी बलियो नभइकन समस्याहरूको समाधान हुन सक्दैन। समस्याको समाधान गर्नका लागि जहाँ समस्या छ त्यो ठाउँको समुदायको साथ सहयोग एमाले प्राप्त गर्नुपर्ने, तर परिणाम त्यस्तो देखिया छैन। कमिटीले मेहनत त गर्नुभयो तर त्यो मेहनतको प्रतिफल प्राप्त हुन सकेका छैन। किनभने समुदायलाई प्रभावित गर्ने अनेक प्रकारका चलखेलहरू चाहिँ प्रभावी छन्, आफ्नो वर्ग स्वार्थलाई हामीले चाहिँ प्रभावित गर्न सकेका छैनौँ। वास्तवमा भन्दै हो भने वर्ग स्वार्थलाई प्रधानता दिने कि अर्थवादलाई प्रधानता दिने, चुनावका समयमा आर्थिक प्रलोभन दिनेहरूबाट चाहिँ मतदाताहरू बढी प्रभावित हुन थाले, परको कुरा सोचेनन्। एक वर्ष दुई वर्ष पछाडिको लाभको कुरा मान्छेले सोच्न छोड्दियो, भोट हाल्दाखेरि कसले चाहिँ सहयोग गर्छ भन्ने कुरालाई
मतदाताले प्राथमिकताको विषय बनायो भने त समस्या कहिले हल हुन्छ? जसले चुनावका बेलामा लगानी गर्छ, चुनाव पछाडि उसले लगानी उठाउँछ, समस्या समाधान गर्दैन। यतिसम्म हामीले मान्छेलाई बुझाउन सकेका छैनौँ। चुनावको बेलामा पैसा बोकेर ल्याउनेहरूले समस्याको समाधान गर्दैनन्। उनीहरूको उद्देश्य भनेको त आफूले प्राप्त गरेको विजयको जगमा गरेको खर्च उठाउने कुरामा केन्द्रित हुन्छ। जसले चुनावका बेला चाहिँ अकुत रूपमा पैसा खर्च गर्छ, त्यसको उद्देश्य भनेको समस्याको समाधान होइन, समस्याका बिचमा आर्थिक लाभ प्राप्त गर्ने उद्देश्य राख्छ। भोलि चाहिँ मान्नुहोस्, अब तपाईँ यही भूमिहीन सुकुम्बासी समस्या समाधान गर्ने कुरा गर्न थाल्यो भने पनि उसले चाहिँ कृत्य कागजात बनाएर चाहिँ वास्तविक भूमिहीनहरूलाई चाहिँ बेदखल गरिदिने र माफियाहरूलाई चाहिँ पोस्ने खालको कामको नेतृत्व गर्ला। जसले लगानी गरेर जित्छ त्यसले लगानी उठाउन खोज्दैन, खोज्छ। यति सामान्य कुरा पनि हामीले समुदायलाई बताउन सकेनौँ भने के हुन्छ भन्दाखेरि, समुदायहरू सधैँभरि झन्डै झन्डै भन्नुहुन्छ 364 दिन चाहिँ वर्गका पक्षमा, एक दिन चाहिँ नोटका पक्षमा भयो भने के अर्थ हुन्छ भन्नु त? जति बेला अधिकार प्राप्त गर्ने हो त्यो बेला चाहिँ व्यवस्थाको भोट हालिदियो भने त सित्यो त। आर्थिक समस्या छ, आर्थिक समस्याका लागि चाहिँ चुनाव एउटा चाहिँ आर्थिक समस्या टार्ने उपाय हो भन्ने कुरा ठान्यो त्यसले भने त आफ्नो 464 दिनलाई त उसले चाहिँ के अरे 365 दिन मध्येको एक दिन उसले चाहिँ चुनावको दिन प्रयोग गर्न थाल्यो भने त बर्बाद भइहाल्यो। आज हामी सही प्रकारको राजनीतिक शक्ति स्थापित किन गर्न सकिराखेका छैन भन्दाखेरि, यस्तो प्रकारको अर्थवादलाई हामीले समाजबाट जित्न सकेका छैन। अर्थवाद हावी छ, मतदाताहरूमा पनि हावी छ, अर्थवादको प्रभाव चाहिँ राजनीतिमा बढिराखेका छ। त्यो चिजलाई हामीले चाहिँ छिचोल्ने गरी चाहिँ अगाडि बढ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा हाम्रो सामर्थ्य के छ भन्ने कुरा चुनावका समयमा प्रकट पनि भएको छ। फेरि हामी यस्तो होइनौँ कि कमजोरै छौँ भन्ने खालको अवस्था पनि होइन, किनकि अहिले देशको सबभन्दा ठुलो पार्टी भनेको हो त भन्दाखेरि जनताले रुचाएको पार्टीका हिसाबले भन्नुहुन्छ भने नेकपा एमाले नै जनताको रुचाएको पहिलो पार्टी हो। यद्यपि संसदको सिटमा हामीभन्दा बढी काङ्ग्रेस छ, त्यो प्राविधिक कुरा हो। म तपाईँलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि, 77 जिल्ला मध्ये 44 जिल्लामा हामी पहिलो भएका छौँ। 7 प्रदेशहरू मध्ये 6 प्रदेशमा हामी समानुपातिक तर्फ पहिलो भएका छौँ, काङ्ग्रेसभन्दा माथि छौँ। र हामीले राम्रो रिजल्ट ल्याएको भनिएको चाहिँ 74 चुनावमा भन्दा काङ्ग्रेससँगको फासला हामीले वृद्धि गरेका छौँ। 74 चुनावमा काङ्ग्रेससँगको हाम्रो अन्तर भनेको 0.5 थियो, अहिले 1.25% फासला वृद्धि भएको छ, अथवा कङ्ग्रेससँगको अन्तर हामीले बढाउन सफल भएको छौँ। त्यस अर्थमा नेपालका दलहरूमध्ये सबभन्दा ठुलो दल कुन हो भन्ने कुरा चाहिँ नेकपा एमाले भन्ने कुरामा कुनै सन्देह छैन। तर अर्को कोणबाट हेर्ने हो भने नेकपा एमाले कि आफ्नै भोट पनि घट्यो। 74 हामीले जति भोट ल्याएको थियौँ त्यति भोट हामीले ल्याउन सकेनौँ। हाम्रो 6% भोट घट्यो, काङ्ग्रेसको 7% भोट घट्यो। काङ्ग्रेसको 7% घट्या कारणले गर्दाखेरि हाम्रो र काङ्ग्रेसका बिचको अन्तर बढ्यो, बुझ्नु भएन? तर के हो त भन्दाखेरि, एउटा मुलुकमा बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने अभियानमा त यसपटकको चुनावले त सहयोग गरेन नि त, गर्यो र? त्यस अर्थमा यो चुनावमा हामीले चाहिँ जनतालाई विश्वासमा लिन सकेनौँ। यद्यपि अरू पार्टीका तुलनामा बलियो पार्टी कुन भन्दाखेरि एमाले पार्टी बलियो पार्टी, यसमा त कुनै शङ्का भएन। तर यस प्रकारको जनमत जुन आएको छ, यो जनमतले मुलुकलाई निकास दिन सक्छ सक्दैन? पुस 10 हामीले चाहिँ 7 मिलेर नयाँ सरकार बनायौँ र 13 आउँदाखेरि पुष्पमल दाहाल प्रचण्ड चाहिँ एमालेबाट अलगिएर चाहिँ काङ्ग्रेसतिर ढल्किसके। आज हामीले चाहिँ भर्खरै सचिवालयको बैठक बसेर चाहिँ अब सरकारबाट हट्ने
र प्रतिपक्षमा जाने भन्ने निर्णय गर्यो। सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने निर्णय गर्यो। यसले के बताउँछ भन्दाखेरि यो जनादेश राष्ट्रका समस्याहरू समाधान गर्ने सामर्थ्य राख्ने जनादेश होइन। त्यस अर्थमा अलिकति लामो लडाई हामीले लड्नुपर्ने छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। यद्यपि हामी समस्या समाधानका लागि निरन्तर दबाव दिने काम त गर्छौँ, तर हाम्रै नेतृत्वमा समस्याको समाधान भन्ने कुरा चाहिँ अहिलेका लागि त्यो अन्त्य भएको छ, किनकि हामी प्रतिपक्षमा आइपुगेका छौँ। र अर्कोतर्फ म तपाईँलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि अहिलेको संसदले राष्ट्रिय समस्याहरूको समाधान दिने सामर्थ्य राख्दैन। वास्तवमा भन्दै हो भने पुस 10 गते हामीले बनाएको सरकार भनेको नेपाली जनताले आफै बनाएको सरकार थियो। त्यो सरकारबाट प्रचण्ड किन विमुख भयो त भन्दाखेरि बाह्य शक्तिहरूको दबाब उनले फ्याँक्न सकेनन् र उनले चाहिँ पुरानै पाँचदलीय गठबन्धनलाई बिउताउने खालको निर्णय गरे। पाँचदलीय गठबन्धन भनेको चाहिँ नेपालको राजनीतिमा सर्वाधिक असफल गठबन्धन हो। राष्ट्रका समस्या समाधान गर्ने कुरामा यो पाँचदलीय गठबन्धन नेपालमा अहिलेसम्म बनेका सरकारहरूमध्ये, लोकतान्त्रिक सरकारहरूमध्ये सबभन्दा असफल र अयोग्य सरकार कुनै हो भने त्यो चाहिँ पाँचदलीय गठबन्धनको नेतृत्वमा बनेको सरकार हो, जसले मुलुकलाई चरम आर्थिक सङ्कटतर्फ धकेलेको छ। देउवा नेतृत्वको सरकार हट्ने बित्तिकै, नयाँ सरकार बन्ने बित्तिकै मान्छेमा आशाको सञ्चार भएको थियो, तर जब काङ्ग्रेसले फेरि प्रचण्डलाई भोट हाल्यो भन्ने कुरा थाहा पाउने बित्तिकै चाहिँ त्यो चाहिँ सकारात्मकता चाहिँ नकारात्मकतामा परिणत भयो। काङ्ग्रेसले भोट हाल्ने बित्तिकै काङ्ग्रेस अझै सरकारमा आएको छैन, तर मान्छेमा विश्वास चाहिँ ढलमलाइसक्यो। काङ्ग्रेस र माओवादी जोडिएको सरकार समस्याको समाधानका लागि होइन, समस्या वृद्धि गर्ने सरकार हो भन्ने खालको बुझाइमा आम नेपाली मनोविज्ञान तयार भइसक्यो। जसरी तपाईँले सुन्नुभयो होला, सेयर बजारमा सकारात्मकता, अर्थतन्त्रमा सकारात्मकता, अनेक खालका कुरा सुन्नुभएको थियो नि। जब कङ्ग्रेसले प्रचण्डलाई संसदमा भोट हाले, त्यो सकारात्मकता फेरि नकारात्मकतातर्फ गइहाल्यो, फेरि अर्थतन्त्र ओह्रालो लाग्ने, फेरि समस्या वृद्धि हुने, यस प्रकारको स्थिति मुलुकमा उत्पन्न भएको छ। र अहिले कस्तो स्थिति उत्पन्न भयो भन्दाखेरि हामी कुसुम दाहाल प्रचण्डलाई प्रधानमन्त्रीमा समर्थन गर्ने, तर चाहिँ कुसुम दाहाल प्रचण्डलाई सडकमा पुर्याउन खोज्नेको पछाडि प्रचण्ड हिँड्न बाध्य हुन्, किनकि कङ्ग्रेसले त कुसुम दाहाल प्रचण्डलाई सडकमा पुर्याइसकेका थियो। सडकमा पुगेको प्रचण्डलाई हामीले प्रधानमन्त्रीको कुर्सीमा पुर्यायौँ, तर प्रचण्डको हालत के छ त भन्दाखेरि आफैलाई सडकमा पुर्याउने काङ्ग्रेसलाई साथमा लिएर हिँड्नुपर्ने व्यवस्थामा माओवादी छ भनेपछि त्यो माओवादीबाट त्यसको हितका पक्षमा काम हुन सक्छ कि सक्दैन? किमार्थ सक्दैन, जनताको हितका पक्षमा काम हुन सक्छ कि सक्दैन? किमार्थ सक्दैन। मुलुकमा राजनीतिक स्थायित्व त्यसले दिन्छ दिँदैन भन्दाखेरि दिन सक्दैन। अहिले जे चर्चामा आएको छ, पाँच वर्षको अवधिमा चाहिँ तिनवटा दलले नेतृत्व गर्ने भनेर चाहिँ आफैले सम्झौता गरेका छन् भन्ने कुरा आएको छ। दुईटा दलले सम्झौता गरेर बाँडफाँड गर्दाखेरि चाहिँ समस्या देख्ने, तिनवटा दलले सरकारको नेतृत्व गर्ने भन्दा चाहिँ सम्झौता गर्ने भनेपछि यो मुलुकमा त उनीहरूको बाँडफाँडका हिसाबले भन्दै हो भने त पाँच वर्ष कार्यकाल तिनवटा प्रधानमन्त्रीले बाँड्ने भयो। अर्थात् राजनीतिक दलहरू मिलेर आफै अस्थायित्व अस्थिरताको नेतृत्व गर्न खोज्दैछन्। र म तपाईँलाई के कुरा बताउँछु भन्दाखेरि उनीहरूले चाहे जस्तो फेरि तिनवटा दलको मात्रै शासन यो बिचको अवधिमा रहन्छ रहँदैन भन्दाखेरि रहनेवाला छैन। र कुनै पनि बेला पुष्पम दाहाल प्रचण्ड सडकमा पुग्ने जोखिम देख्छु म चाहिँ। अहिले उनले जुन प्रकारको बाटो अख्तियार गरेका छन् त्यसको परिणाम के हुन्छ त भन्दाखेरि पुष्पम दाहाल प्रचण्ड फेरि सडकमा पुगेर चाहिँ पहिले एकपटक थियो नि हामी त यहाँ छौँ भनेर तख्ता तागेर चाहिँ माइतीघर मण्डलामा बस्ने दिन आएको थियो, त्यस्तै प्रकारको दिन फेरि प्रचण्डका लागि नआउला भन्न सकिँदैन। अहिले उनले जुन प्रकारको चरित्र देखाएका छन् त्यो चरित्रले स्वाभाविक रूपमा अब माओवादी आन्दोलन विघटन र विसर्जनतर्फ जाँदैछ भन्ने कुराको सन्देश दिन्छ र
अब हामीले गर्नुपर्ने कुरा के हो त भन्दाखेरि माओवादी आन्दोलनको प्रभावमा रहेका जति पनि जनताहरू छन् ती सबैलाई नेकपा एमालेका पक्षमा ल्याउनु जरुरी छ। त्यो काम हामीले यो अभियान अन्तर्गत गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले मिसन ग्रासरुट अभियान चलाउँदाखेरि चाहिँ संगठन पार्टी संगठन सुदृढीकरण गर्ने र पार्टीको प्रभाव विस्तार गर्ने कुरालाई केन्द्रबिन्दुमा राखेर मिसन ग्रासरुट सुरु गर्न खोजेका छौँ। मिसन ग्रासरुटभित्र हामीले चाहिँ पहिलो काम भनेको पार्टी सदस्यतालाई व्यवस्थित गर्ने काम, संगठन विभागले सदस्यताको अभिलेख व्यवस्थित गर्न खोज्दा खोज्दै पनि व्यवस्थित हुन सकिराखेका छैन। अब यो अभियानका माध्यमबाट हरेक पार्टी सदस्य भौतिक रूपमा उपस्थित भएर चाहिँ ऊ पार्टी आन्दोलनप्रति प्रतिबद्ध छ कि छैन भन्ने कुराको एक प्रकारको कबिलतनामा गरेर मात्रै पार्टी सदस्य हुने, अर्काले बनाइदिएका भरमा पार्टी सदस्य हुन नपाउने, आफैले म नेकपा एमालेको सदस्य बन्न तयार छु भन्ने प्रकारको कबुल गरेपछि मात्रै सदस्य हुने प्रकारको ढाँचाबाट हामी चाहिँ यो अभियानमा पार्टी सदस्यता नवीकरण गर्नेछौँ। अनुपस्थित पार्टी सदस्य राखेर पार्टी बलियो हुँदैन, यो प्रकारको मान्यताका आधारमा हामीले अभियान चलाउन खोजेका छौँ। दोस्रो पक्ष, यो अभियान अन्तर्गत हामीले चाहिँ आधारभूत तहमा 23 जनसङ्गठनलाई व्यवस्थित गर्ने भन्ने खालको योजना बनाएका छौँ र हामीले अभियान आरम्भ गर्दाखेरि प्रत्येक जनसङ्गठनका प्रदेशका अध्यक्षहरूलाई अभियानको दिन जोडिनु होला भनेर भनेका छौँ। तपाईँहरू कति प्रदेशमा जोडिन पाउनुभयो, तर तपाईँहरू चाहिँ प्रदेशका अध्यक्षहरू र प्रदेशका इन्चार्जहरूसँग परामर्श गरिकन तपाईँहरूले प्रदेश स्तरमा बनाएका योजनाहरू एकैचोटि अब पार्टी केन्द्रले बनाएको योजना अन्तर्गत तपाईँहरू अब पालिका तहमा पुग्ने, पालिका तहमा जहाँ जहाँ तपाईँहरूको सङ्गठनको आधार भूमि छ, जहाँ यो समस्या छैन त्यहाँ त तपाईँहरूले चाहेर पनि सङ्गठन बन्न सक्दैन, जहाँ यो पृष्ठभूमि छ आधार छ त्यो ठाउँमा तपाईँहरूको नेतृत्व पुग्नुपर्दछ र यो 2 महिनाको अवधिमा जहाँ सम्भावना छ त्यहाँ चाहिँ जनसङ्गठनको सञ्जाल निर्माण गर्ने पार्टी योजना अन्तर्गत भूमि अधिकार तथा श्रमिक सङ्गठनका वडा तहका पालिका तहका सङ्गठनहरू भन्नु जरुरी छ। यही अभियान अन्तर्गत पालिका तहका अधिवेशनहरूको पनि आयोजना गर्ने भनेका छौँ। यदि वडा तहका सङ्गठनहरू बन्यो भने त्यसको जगमा तपाईँहरूले अधिवेशन पनि आयोजना गरेर सङ्गठनलाई व्यवस्थित बनाउने खालको काम पनि यही अभियान अन्तर्गत गर्नुहुनेछ। त्यसका लागि तपाईँहरूको नेतृत्व त त्यहाँ पुग्नु पर्यो, आफ्नो सङ्गठनका बारेमा बताउन सक्ने त हुनु पर्यो। त्यो हिसाबले तपाईँहरूले आफूलाई व्यवस्थित तयारी गरेर चाहिँ यो अभियानमा आफूलाई जोड्ने खालको काम गर्नुहुनेछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा हामी प्रमुख प्रतिपक्षमा रहिसकेपछि यो समस्याको समाधानका लागि सशक्त आवाज उठाउने कुरा, पीडितहरूलाई परिचालित गर्ने कुरा, जति हामी सामाजिक मुद्दाहरूमा क्रियाशील हुन्छौँ जनआधारमा वृद्धि त्यही रूपमा हुन्छ। पछिल्लो समय सहरी क्षेत्रमा हामी किन कमजोर भयौँ भन्ने कुराका सन्दर्भको हामीले मूल्याङ्कन गर्दाखेरि जनसरकारका प्रश्नहरूमा सामाजिक सरकारका प्रश्नहरूमा हामी जनताका बिचमा जान छोडेछौँ, किनकि हामीभित्र आन्तरिक समस्याहरू पैदा भए। पार्टी रक्षाको प्रश्नलाई हामीले प्रधान प्रश्न बनायौँ, पार्टी रक्षाका लागि ज्यादा गतिविधि गर्नु परेका कारणले गर्दाखेरि जनताका सरकारका विषयहरूमा हाम्रो ध्यान कम गयो विगतमा। अब हामी वैचारिक रूपमा राजनीतिक रूपमा सङ्गठनात्मक रूपमा हामीले आफूलाई व्यवस्थित गर्ने काम गरेका छौँ। अब हामी जनसरकारका प्रश्नहरूमा सामाजिक मुद्दाहरूमा प्रभावकारी ढङ्गले प्रस्तुत हुनु जरुरी छ। त्यस अर्थमा भूमिहीनताको प्रश्न, असुरक्षित बसोबासको प्रश्न र स्वाभाविक रूपमा चाहिँ अव्यवस्थित बसोबासको प्रश्न, यी 3 प्रश्नहरूलाई तपाईँहरूले आफ्नो कामको क्षेत्रका रूपमा उभ्याउनु जरुरी छ। असुरक्षित बस्तीहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने प्रश्नलाई, अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने प्रश्नलाई र भूमिहीनताको प्रश्नलाई सदाका लागि अन्त्य गर्ने प्रयोजनका लागि
तपाईहरुले एउटा सशक्त प्रभावकारी अभियान आन्दोलनको नेतृत्व गर्न जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। त्यसका लागि स्वाभाविक रूपमा अब हामी प्रमुख प्रतिपक्षमा गइसकेपछि कार्यान्वयनको नेतृत्व गर्ने भूमिका हाम्रो चाहिँ नरहेको अवस्थामा हामीले जनदबावका माध्यमबाट कार्यान्वयन गर्ने दिशामा राज्यलाई बाध्य पार्ने नीति अन्तर्गत अगाडि बढ्नु जरुरी छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले कमरेडहरु अगाडि बढ्नु हुनेछ भन्ने कुरा म कमरेडका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा हाम्रो आन्दोलनभित्रका समस्याहरू के हुन् भन्ने कुराका सन्दर्भमा हामीले दशौं महाधिवेशनका माध्यमबाट दुईवटा प्रवृत्तिलाई मुख्य समस्याका रूपमा चित्रण गरेका छौँ। एउटा दक्षिणपन्थी अवसरवाद, अर्को संगठनात्मक अराजकता। वास्तवमा हामीले विगतको राजनीतिक परिवर्तनलाई सही ढङ्गले संश्लेषण गरिकन आम पार्टी सदस्यहरूका बीचमा स्थापित गर्न नसक्दाखेरि मान्छेले के ठान्यो त भन्दाखेरि अब राजनीतिक क्रान्ति पुरा भयो, अब त हामीले मान सम्मानको समय सुरु भयो, सेवा सुविधाको समय सुरु भयो भन्ने अर्थमा बुझ्ने खालको स्थिति उत्पन्न भयो, जबकि जनताका समस्याहरू हल भएको छैन। राजनीतिक परिवर्तन भएको, सामाजिक परिवर्तन त बाँकी नै छ। त्यस अर्थमा हामीले आर्थिक सामाजिक क्रान्तिको नेतृत्व गर्नुपर्ने छ भन्ने खालको कुरालाई सही ढङ्गले बुझाउन नसक्दाखेरि हामी एक प्रकारले भने क्रान्तिकारी नीति बोकेको पार्टी अवसरवादतर्फ चाहिँ लम्कन खोजेको देखियौँ। त्यस अर्थमा हामीले के भनेका छौँ त भन्दाखेरि अवसरवादका विरुद्धको लडाई एउटा क्रान्तिकारी पार्टी निर्माणका सन्दर्भमा मुख्य प्रश्न हो। त्यस अर्थमा अवसरवादको जन्म कसरी हुने गर्छ त भन्दाखेरि जति बेला क्रान्तिकारी सिद्धान्तबाट मान्छेहरू चाहिँ उनीहरूको सम्बन्ध विच्छेद हुने गर्छ त्यसपछि अवसरवाद जन्मिने गर्छ। मैले कमेडीका बीचमा पहिले पनि चर्चा गरेका थिएँ, किसानले गोडमेल गरेन भने झार उम्रिन्छ, बाली बिरुवा हुर्काउनु पर्यो भने गोडमेल गर्नै पर्छ, समाजलाई बदल्ने हो भने वैचारिक नेतृत्व गर्नै पर्छ, समाजलाई बदल्नु छैन भने जे गरे पनि हुन्छ। कतिपयले भन्दै गराउँछ काङ्ग्रेसले प्रशिक्षण नगरे पनि चलेको छ, सङ्गठन नगरे पनि मान्छे काङ्ग्रेसै छ भनेर भन्दै गर्नुहुन्छ, हामीले मात्रै चाहिँ सङ्गठन गरिरहनु पर्ने, हामी त कमाइ गर्ने मान्छे सङ्गठन गरेर साध्य हुन्छ भन्ने कुरा गर्नुहुन्छ। हो, हुने खानेहरूका लागि सङ्गठनको आवश्यकता हुँदैन, यथास्थितिवादमा बस्नका लागि सङ्गठन चाहिँदैन, क्रान्तिकारी विचार पनि चाहिँदैन, किनकि प्राकृतिक रूपमा हुर्कने झारका लागि कसैले गोडमेल गर्नु परेछ र वस्तु भए नछोड्ने हो भने चाहिँ झार उम्रिन थालिहाल्छ, उम्रदैन। तर बाली बिरुवा हुर्काउनु पर्यो भने त गोडमेल गर्नै पर्छ, रोपाई गर्नै पर्छ, बिउ छर्नै पर्छ, यही होइन? त्यस अर्थमा समाजलाई बदल्नु छ भने क्रान्तिकारी विचार बोकेर मात्रै समाजलाई बदल्न सकिन्छ, अन्यथा समाजलाई बदल्न सकिँदैन। त्यस अर्थमा यस प्रकृतिका सङ्गठनहरू जसको उद्देश्य समाजलाई बदल्ने हो ती सङ्गठनहरू क्रान्तिकारी विचारद्वारा लैस भयो भने मात्रै उनीहरूले समाजलाई बदल्ने सामर्थ्य राख्दछन्, अन्यथा अवसरवादको शिकार हुन पुग्छन्। त्यो अवसरवाद देखे गर्छ भन्दाखेरि चार वर्षसम्म चाहिँ क्रान्तिकारीका पछाडि लाग्छ, भोट हाल्ने बेलामा चाहिँ पैसाको पछाडि लाग्छ। अवसरवादले प्रभावित गर्यो भने उनी त त्यही केही चुनावको बेलामा जसले नोट बोकेर आउँछ त्यसका पछाडि लाग्ने खालको स्थिति उत्पन्न हुन्छ। त्यो चिजलाई जित्ने आधार के हो त भन्दाखेरि विचारधाराले मात्रै त्यो चिज लोभलाई नियन्त्रण गर्न सक्छ। त्यस अर्थमा सबभन्दा क्रान्तिकारी त्यो हुन सक्छ जो सबभन्दा ज्यादा अभावमा बाँचे आउँछ। त्यसलाई क्रान्तिकारी केले बनाउँछ भन्दाखेरि विचार परिवर्तनको विचारले बनाउँछ। तर हामी एक प्रकारले क्रान्तिकारी विचारबाट चाहिँ अलग भयौँ भने हामी सबैलाई हाम्रा समस्याले हामीलाई सम्झौतावादी बनाइदिन्छ। विचार बिना अगाडि बढ्न खोज्यो भने अभावले हामीलाई सम्झौता गर्न बाध्य बनाउँछ, हामी अभावले हामीलाई लोभी बनाइदिन्छ, अभावले हामीलाई पैसामा बिक्री गर्ने बनाइदिन्छ। सबभन्दा पछाडि परेको समुदाय किन आफ्नो अडानमा बस्न सक्दैन भन्दाखेरि चाहिँ क्रान्तिकारी विचारको अभावमा हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। त्यस अर्थमा सङ्गठनका तर्फबाट तपाईँले गर्नुपर्ने काम के हो त भन्दाखेरि
यो समुदायका बीचमा क्रान्तिकारी विचारलाई स्थापित गर्ने कुराको नेतृत्व गर्ने त मात्रै हामी समाजलाई बदल्ने बलियो ताकत निर्माण गर्न सक्छौँ र समाजलाई बदल्ने कुराको अगुवाई गर्न सक्छौँ। अवसरवादमाथि विजय हासिल गर्ने कुराको आधार भने यही हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। दोस्रो पक्ष संगठनात्मक अराजकतामाथि विजय हासिल गर्न सकिएन भने यो कस्तो हुन्छ भने संगठनात्मक अराजकता भनेको चाहिँ बाबियोको त्यान्द्रो जस्तो हुन्छ। डोरी बाटेन भने बाबियोको त्यान्द्रोले चाहिँ वस्तुभावलाई बाँध्न सक्छ र सक्दैन। संगठन भनेको के हो भन्दाखेरि बाबियोलाई डोरीमा रूपान्तरण गर्ने जस्तै कुरा हो। त्यस अर्थमा संगठनात्मक अराजकताले के गरिदिन्छ भन्दाखेरि चाहिँ संगठनको शक्तिलाई कमजोर बनाइदिन्छ। त्यस अर्थमा संगठनभित्र चाहिँ अनुशासन एकता यो संगठनको ताकत हो। विधिसम्म ढङ्गले संगठन सञ्चालन गर्ने कुरा त्यसको आवश्यकता हो। यो चिज हामीले नबुझिकन पछिल्लो समय चाहिँ आफूलाई जे मन लाग्यो त्यही कुरा गर्ने प्रवृत्ति बढेको छ। तपाईँहरूको संगठनभित्र कति छ तपाईँहरूले जान्ने कुरा हो। तर समग्रतामा आन्दोलनभित्र भन्दै भने अनुशासन खलबलेको, विधि पद्धति खलबलेको, बैठकहरूको महत्त्व घट्न थालेको, बैठकमा गएर के हुन्छ र भन्ने खालको मान्यता चाहिँ हुर्कन थालेको, यो चिजले के गर्छ भन्दाखेरि संगठनात्मक अराजकतालाई बलियो बनाउँछ र संगठनात्मक अराजकताले सबभन्दा पछाडि परेको वर्गको ताकत भनेकै के हो त भन्दाखेरि संगठन हो। एक्लै त ऊ ठुला बडासँग टक्कर गर्न सक्दैन नि, सक्छ र? भूमाफियाहरूसँग, दलालहरूसँग, सुतखोरहरूसँग गरिबले एक्लै मुकाबला गर्न सक्छ? गरिबले मुकाबला गर्न सक्ने भनेको त उनीहरूको संगठनको ताकतका माध्यमबाट हो। जब उनीहरू संगठनमा बलियो हुन्छन् उनीहरूले भूमि अधिकारका विरुद्ध उभिने भूमाफियाका विरुद्धमा, दलालहरूका विरुद्धमा, तस्करहरूका विरुद्धमा, मुनाफाखोरहरूका विरुद्धमा लड्ने सामर्थ्य कति बेला प्राप्त गर्छन् भन्दाखेरि जति बेला उनीहरू संगठित हुन्छन्। त्यो संगठनले उनीहरूलाई अन्यायका विरुद्ध लड्ने साहस प्रदान गर्छ। एक्ला एक्लै हुने हो भने त्यो सम्भव हुँदै हुँदैन। त्यो ताकत के को जगमा प्राप्त हुन्छ भन्दाखेरि संगठनको जगमा प्राप्त हुन्छ। त्यस अर्थमा यो क्षेत्रका समस्याहरू समाधान गर्ने कुरा स्वाभाविक रूपमा चुनौतीपूर्ण समस्या हो भन्ने कुरा बुझिसकेपछि संगठनको महत्वलाई सबभन्दा ज्यादा कसले बुझ्नुपर्छ भन्दाखेरि यो क्षेत्रले बुझ्नुपर्छ। त्यसको जगमा मात्रै हामीले समस्या हल गर्न सक्छौँ भन्ने कुरा बुझ्यो भने मात्रै समस्या समाधानमा प्रभावकारिता आउँछ। त्यस अर्थमा भूमि अधिकार तथा श्रमिक संगठनले निर्वाह गर्नुपर्ने भूमिका के हो भन्ने कुरालाई तपाईँहरूले त्यो हिसाबले बुझ्नुहुनेछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र म तपाईँहरू सबैलाई यो पार्टीको दुई महिने अभियानमा यो संगठनलाई आधारभूत तहमा स्थापित गर्ने योजनामा, किन सिन्धु पार्टीको शक्ति अहिले कहाँ छ भन्दाखेरि पालिकामा पुगेको छ, केन्द्रका सबै नेताहरूको कार्यको जिम्मेवारी कहाँ छ भन्दाखेरि केन्द्रमा छैन, केन्द्रमा भएका जतिलाई हामीले सबैलाई कहाँ पुर्यायौँ, पालिकामा पुर्यायौँ। विभागका नेताहरू पनि पालिकामा, फाँटका नेताहरू पनि पालिकामा, तपाईँहरूकै अध्यक्ष इन्चार्ज शान्ता कमरेड चाहिँ बर्दियाबाट आए भन्दै हुनुहुन्छ, बर्दिया पुग्नु भएको छ। त्यस अर्थमा चाहिँ अब भूगोलकाहरूलाई पनि के गरेका छौँ हामीले, जसको जिल्लाका इन्चार्ज छ, इन्चार्ज गर्नु हुन्थ्यो उहाँहरूलाई सम्बन्धित जिल्ला होइन अर्को जिल्लामा पठाइदिएको छु। यसले के हुन्छ त भन्दाखेरि एकैचोटि नयाँ प्रकारको जागरण पैदा हुन्छ र त्यसको जगमा हामीले भविष्यमा बहुमत प्राप्त पार्टीका रूपमा नेकपा एमालेलाई निर्माण गर्न सक्छौँ। यो जगमा हामीले चाहिँ जनताका बिचमा जाने, जनताका मुद्दाहरू पहिचान गर्ने, काठमाडौँमा बस्दाखेरि चाहिँ भेटघाट गर्दाखेरि आउने मुद्दाहरू र ग्रासरूटमा जाँदाखेरि प्राप्त हुने मुद्दामा अन्तर हुन्छन्। उनीहरूको मनोविज्ञान के छ, उनीहरू कसरी हेरिरहेका छन् एमालेलाई, कसरी एमालेलाई बदल्नुपर्छ, यो सबै कुरा कहाँबाट प्राप्त हुन्छ त भन्दाखेरि जब हामी ग्रासरूटमा पुग्छौँ, आधारको जनताका बिचमा पुग्छौँ, सबै चिज हामीले प्राप्त गर्न सक्छौँ। र यही भूमिहीन सुकुम्बासी
अव्यवस्थित वर्षवासीका सन्दर्भका बारेमा उनीहरू किन तपाईँहरूलाई विश्वास गरेन, किन हामीलाई विश्वास गरेन भन्ने कुरा पनि त्यहीँ गयो भने थाहा हुने त हो नि। यत्रो सङ्गठन बनाएको छौँ, यत्रा काम गरेका छौँ, तर पनि मान्छेले हामीलाई विश्वास गरेन, किन गरेन भन्ने कुरा उनीहरूका मनमा पस्यो भने न बताउन थाल्छन्। गल्ती गरे अब गल्ती गरिएछ भन्छन्, अथवा हामीले गल्ती गरे अब तिमीहरूले यस्तो गल्ती गरेका कारणले हामी अर्कालाई खोज्यौँ भन्लान्। त्यो सबै कुरा के हुन्छ भन्दाखेरि जब हामी आधारभूत तहमा व्यक्ति व्यक्तिमा गएर छलफल गर्न थाल्छौँ त्यसपछि वास्तविक समस्या प्रकट हुन्छ। त्यसको जगमा जब तपाईँले सङ्गठन निर्माण गर्न थाल्नुहुन्छ, सङ्गठनको आवाज बोल्न थाल्नुहुन्छ र सङ्गठनका माध्यमबाट राष्ट्रको ध्यान आकर्षण गर्न थाल्नुहुन्छ, त्यसपछि समाज बदलिन सुरु गर्छ। समाजलाई बदल्ने आन्दोलन हो यो भूमि अधिकारको आन्दोलन भन्ने कुरालाई तपाईँहरूले गहिरो गरियो आफैले मनन गर्न र त्यो तागतलाई आफ्नो समुदायका बिचमा लगेर स्थापित गर्न जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को कार्यक्रम पनि जानुपर्ने छ, त्यस अर्थमा धेरै कुरा म तपाईँहरूका बिचमा नराखिकन यो तपाईँहरूको तेस्रो पूर्ण बैठकको पूर्ण सफलताको कामना पनि गर्न चाहन्छु र आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।